नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आज हामी केन्द्रित रहनेछौँ सत्तारूढ पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवाद र समाधानका लागि भइरहेका विभिन्न तह तब्काका प्रयासहरू। पार्टी एकीकरणको सुरुवातदेखि नै विवाद हुँदै सहमतिमा आउँदै अब अहिलेसम्म पनि परिस्थिति खासै फेरबदल हुन सकिराखेको छैन। झन्डै 2/3 नजिक रहेको सरकारबाट जनताले धेरै अपेक्षा गरेका छन्, तर त्यसमा पनि आम जनतालाई सन्तुष्ट हुन गरी सरकारले काम गर्न सकिराखेको छैन भनेर आलोचना भइरहँदा सत्तारूढ पार्टीको झगडाले नै सिङ्गो मुलुकको राजनीति र सरकारको काममा नै प्रभाव पारिराखेको छ। यो विषय कसैले पनि रुचाएको छैन। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना सङ्क्रमणमा राजनीतिक सहमतिका हिसाबले सबै पार्टीसँग साझा सहमति कायम गरेर मुलुकमा देखिएको यो विषम परिस्थितिसँग कसरी जुझ्ने भन्ने विषयमा सरकारसँग सबैले सहकार्य गरेको हुनुपर्ने, सरकारले त्यसका लागि पहल गर्नुपर्ने अवस्थामा नै सत्तारूढ पार्टीका अध्यक्ष द्वयको बीचमा जुन विवाद देखिएको छ यसले अरू काम पनि प्रभावित पारेको छ र यो विषयलाई लिएर सबैले आलोचना गरिरहेका छन्। यो परिस्थिति किन आउँछ पटक पटक नेकपा भित्र र यसको समाधानका लागि के भइराखेको छ, के हुन्छ? साथै अन्तर्राष्ट्रिय प्रसङ्ग पनि जोड्नेछौँ। आज देखापट्टि विशेषमा हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई, यहाँलाई स्वागत छ। धन्यवाद। अब पछिल्लो समय प्रधानमन्त्रीज्यूको एउटा अभिव्यक्ति आएको छ, यहाँलाई बधाई पनि छ। कोरोना पनि जित्नुभयो, मुटुको अपरेसन गरिसकेपछि एउटा जटिल परिस्थितिमा। धन्यवाद। हजुर, कति सजिलो भयो? पहिला त्यहीँबाट सुरु गरौँ। होइन, मलाई त कोरोनाको लक्षण देखा परेन। रिपोर्ट मात्रै पोजिटिभ आयो। त्यो म 7 दिन जति सतर्क रहेँ। त्यसपछि टेस्ट गर्दा नेगेटिभ आयो। मुटुको शल्यक्रिया गरेको कारणले मुटुको चाहिँ मेरो एन्जियोप्लास्ट गरेको हो। होइन, एन्जियोप्लास्ट भनेको चाहिँ अब त्यो बाइपास सर्जरी जस्तो खालको होइन। त्यसो हुनाले अब अरू प्यारामिटरहरू सबै ठिकै थिए। त्यो अचानक त्यो देखा परेर गरे हुनाले अलिकति सतर्क हुनु पर्थ्यो कि भन्ने चाहिँ भएको थियो। तर मलाई कुनै गाह्रो परिस्थितिको सामना गर्नु भएन। लक्षण नै केही पनि देखा परेन, सिम्पटम केही नदेखिएपछि त त्यसको लागि अब सबैलाई बधाई दिने चलन छ, यहाँलाई पनि बधाई दिए। धन्यवाद। नेकपाभित्र अहिले अब यहाँ प्रधानमन्त्रीज्यूको परराष्ट्र सल्लाहकार पनि हुनुहुन्छ। पछिल्लो पटक प्रधानमन्त्रीज्यूको एउटा अभिव्यक्ति चर्चामा आएको छ, पार्टीभित्रको यो सबै विवाद समाधानकै लागि यदि हामीले चाहेका हौँ भने ठिकै छ, हामी 2 पटक प्रधानमन्त्री किन हुने, दोहोरिने किन, पार्टीको नेतृत्व पनि गरिसकेका छौँ, नयाँ पुस्तालाई दिएर हेरौँ न त भन्ने कुरा राखिराख्नु भएको छ। यो सतहको कुरा हो कि सुझबुझले आएको कुरा हो? सुझबुझपूर्ण हिसाबले उहाँले यो अहिले आएर मात्रै भनेको होइन। तपाईँहरूले प्रधानमन्त्रीज्यूको भनाइलाई अगाडि हेर्नुभयो भने मैले एकपटकको लागि हो, म यो मेरो अन्तिम हो भनेर उहाँले पटक पटक भन्नुभएको छ। चुनावको प्रचार प्रसारमा पनि भन्नुभएको थियो। चुनावको प्रचार प्रसारमा पनि भन्नुभएको छ र अहिले पछि पार्टीको नेताको हिसाबले पनि महाधिवेशन गरौँ, म महाधिवेशनबाट बिदा लिन तयार छु भनेर उहाँले पटक पटक भन्नुभयो हो। अब यसलाई कतिपयले चाहिँ अहिलेको विवाद साम्य पार्ने हिसाबले यो विषय फाल्या हो कि भन्ने हिसाबले पनि प्रचार सुरु गरेका छन्। मैले यसो हेरेका थिएँ केही आलोचक साथीहरूले, त्यस्तो होइन। उहाँले बोलेका कुराहरू अहिले पनि रेकर्ड छन्, त्यो फर्केर हेरे वा फर्केर पढे थाहा हुन्छ। सबैजना यसमा सहमत हुनुभयो भने आगामी पार्टीको एकता महाधिवेशनबाट उहाँ पछि हट्नुहुन्छ? एकता महाधिवेशनबाट उहाँले आफूले छोड्ने र आफूले छोड्दा हामी एउटा टिम छोडेर दोस्रो पुस्तामा हस्तान्तरण गरौँ भन्ने उहाँको प्रस्ताव जुन रहेको छ, त्यो प्रस्तावकै हिसाबले उहाँ अगाडि जानुहुन्छ भन्ने मेरो। तर पुरै टिमका साथ छोड्नुहुन्छ? टिमका साथ छोडौँ भन्ने उहाँको प्रस्ताव रहन्छ। अरू नेताहरूको धारणा के छ? पार्टीमा पनि बहस सुरु भएको हो? अब पार्टीमा त यो कुरा अगाडिदेखि नै थियो होइन। हाम्रो पार्टीभित्र तपाईँले हिजोको 2टा पृष्ठभूमिका पार्टी छौँ हामी। अब एमालेको पृष्ठभूमिका साथीहरूलाई सबै के थाहा छ भने हाम्रो पार्टीभित्र हामीले 2टा कुरा हामी एउटा पार्टीलाई सिस्टममा लिएर जाने क्रममा स्थापित गरेका थियौँ। एउटा, हामीले 70 वर्ष पुगेपछि कुनै पनि नेता कार्यकारी पदमा नरहने भनेर हामीले निर्णय गरेका थियौँ। दोस्रो चाहिँ हामीले लगातार 2 कार्यकालभन्दा बढी प्रमुख पदमा नरहने भन्ने पनि हाम्रो निर्णय थियो। अब एकीकरणका क्रममा ती कुराहरूलाई हटाइए। अब त्यो दुःखद पक्ष नै हो वास्तवमा। त्यो चाहिँ के हो भने कुनै पनि राजनीतिक दललाई गतिशील बनाउनका लागि, कुनै पनि राजनीतिक दललाई
समय सापेक्ष बनाएर अगाडि लिएर जानका लागि त्यसभित्र पनि हामी नेपाल कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलनको झन्डा बोकेर हिँडिरहेको कम्युनिस्ट विचारधारालाई अगाडि बढिरहेका पार्टीहरूको विगतको इतिहास हेर्दाखेरि नेताहरू पदमा पुगेपछि छोड्न नचाहने र सबै मतलब चाहिँ वरिपरि पर्खाल लगाएर आफू सुरक्षित हुने एउटा प्रवृत्तिहरू जुन देखा पर्यो नमरुन्जेली पदमा रहने त्यो खालको कुरा अन्त्य हुनुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर बडा सोची विचारी त्यति बेलाको एमालेको नेतृत्व पङ्क्ति र कार्यकर्ता पङ्क्तिले यो कुरा त्यस हाम्रो विधानमा पार्टी एकीकरण पूर्वको कुरा भयो। पार्टी एकीकरणको पूर्वको अब पार्टी एकीकरण भएपछि पनि प्रधानमन्त्रीको भनाइ के छ भने म छोड्छु, म लगातार रहिरहने होइन भन्ने उहाँको पटक पटकको अभिव्यक्ति हो। दुईटै पदबाट छोड्छु भन्नुभयो। दुईटै पदबाट छोड्छु भन्नुभयो उहाँले। र उहाँले अहिले भनिरहनु भएको छ कि अब महाधिवेशन गरौँ। ठिक छ, ल अहिले केही साथीहरूलाई प्रधानमन्त्री के अरे पार्टी अध्यक्ष मन परेन, उहाँले पार्टी अध्यक्ष छोड्नु पर्यो भन्ने हो भने पनि प्रक्रियाबाट छोडौँ, किनभने उहाँ त प्रक्रियाबाट आउनुभएको हो। हाम्रो पार्टीको महाधिवेशन त्यति बेलाको एमालेको 9औं महाधिवेशन भएर बकाइदा कार्यकर्ताहरूले मतदान गरेर मतदानबाट निर्वाचित अध्यक्ष हो। निर्वाचित अध्यक्षलाई बिचमा आएर हटाउने कुराले स्थिरता दिँदैन। निर्वाचित अध्यक्ष कम्तीमा एउटा महाधिवेशनबाट अर्को महाधिवेशनसम्मका लागि भनेर निर्वाचित गरेको नेतृत्वलाई हुन दिनुपर्छ, चाहे त्यो राष्ट्रको मामलामा होस् चाहे त्यो पार्टीका मामलामा होस्। त्यसो गर्दा मात्रै राजनीतिक परिस्थिति फरक किन छ भने दुई पार्टी एकीकरण हुँदा दुवै पार्टीको कुराहरू सबै भङ्ग गरेर विघटन गरेर नयाँ पार्टी बनेको हो नि। अब उहाँ त नेकपा एमाले हुँदा महाधिवेशन जितेर अध्यक्ष बन्नु भएको हो, पुष्पकमल दाहाल माओवादी केन्द्र हुँदा अध्यक्ष बन्नु भएको हो। त्यो परिस्थिति यहाँ कहीँ कतै लागू हुँदैन? राम्रा कुराहरू त तपाईँले निरन्तरता दिनका लागि नै हामीले एकीकरण गरेका हौँ। पुरानो फलानुको हो भनेर मतलब चाहिँ सबै खराब के अरे राम्रा कुरालाई पनि सबै त्याग्न थाल्यौँ भने त हामीले त के संस्कार विकास गर्छौँ त, के कुरा सिक्छौँ त हामी? राम्रो त अरूबाट त हामी सिकिरहेका छौँ भने दुईटा एकीकरण भएका पार्टीहरू तिनीहरूका विगतका पृष्ठभूमिबाट त्यसका राम्रा पक्षहरू ती सकारात्मक छन्, त्यसले मुलुकलाई योगदान दिन्छ, त्यसले आन्दोलनलाई माथि उठाउँछ, त्यसले जनसमर्थन प्राप्त गर्छ, त्यसलाई चाहिँ धेरैले रुचाउँछन् र त्यो ठिक छ भन्ने हो भने त्यसलाई किन अस्वीकार गर्ने? जुनसुकैको होस्, हिजोको माओवादी केन्द्रको होस् या हिजोको एमालेको होस् या अरू कुनै दलको होस् या विश्वका अरू कुनै कुनामा राम्रा कुराहरूका अभ्यासहरू भइरहेका छन् भने त्यसबाट सिक्नका लागि त हामीले त सधैँ लोकतान्त्रिक पद्धतिको पनि कुरा हो यो। त्यति मात्रै होइन, म तपाईँलाई के भन्छु भने राजनीति मैले अलिकति भन्दै थिएँ, तपाईँले थोरै यो गर्नुभयो। के हो भने राजनीतिक दललाई गतिशील बनाउनका लागि जस्तो आज नेकपामा प्रवेश गर्ने मान्छेले पनि मैले यो पार्टीभित्र राम्रो काम गरेँ भने, मैले सही विचार लिएँ भने, मतलब चाहिँ सही हिसाबले चलेँ भने, गतिशील रहेँ भने म चाहिँ यसको यो पार्टीको एकचोटि नेता हुन सक्छु है, किनभने यो पार्टीमा यस्तो सिस्टम छ जुन सिस्टमबाट चाहिँ म पनि त्यो ठाउँमा पुग्न सक्छु, त्यो अवसर ममा मतलब चाहिँ प्राप्त गर्ने पार्टी हो। त्यस कारणले हामीले युवा पुस्तालाई आकर्षित गर्न सक्छौँ पार्टीमा। त्यस कारणले पार्टी गतिशील पनि हुन्छ। होइन पद पाएपछि आफै रहिरहने, आफू मात्रै होइन आफ्ना वरिपरि नातागोता मतलब चाहिँ सबै होइन परिवारका सदस्यहरू चाहिँ त्योभित्र मानौँ पार्टी भनेको चाहिँ विचारका आधारमा सिद्धान्तका आधारमा राजनीति गर्नका लागि फरक फरक पृष्ठभूमिका मान्छे एक ठाउँमा जम्मा भएको रूपमा नलिकन पार्टीको नेता म भएपछि मैले बनाएको पार्टी हो भनेर आफ्नो बबुदी जस्तो व्यक्तिगत रूपमा ठानेर त्यो हिसाबले परिचालित हुने प्रवृत्ति अँगाल्ने कि अँगाल्दाखेरि पार्टी आन्दोलनलाई फाइदा हुन्छ कि देशलाई फाइदा हुन्छ कि होइन, मतलब चाहिँ हामीले यस्तो खालको सिस्टम बनाएर सिस्टमभित्र जो पनि आउन सक्छ, जसलाई कार्यकर्ताले रुचाउँछन्, जसलाई सदस्यहरूले बहुसङ्ख्यक सदस्यहरू रुचाउँछन् त्यही पार्टीको चाहिँ नेता हुन्छ। यो सिस्टम हामीले बसालेका छौँ। यसो भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लागेको आरोप नै यो हो, उहाँले गुटको संरक्षण गर्नुभयो, गुटको राजनीति गर्नुभयो, गुटका मानिसलाई मन्त्री बनाउनु भयो, यहाँसम्म कि संविधानको संरक्षकको रूपमा बसेको राष्ट्रपतिलाई पनि पार्टीको राजनीतिमा तान्नुहुन्छ भन्ने आरोप प्रधानमन्त्रीमाथि बारम्बार पार्टीका अर्का अध्यक्षसँग नजिक रहेको टिमका मानिसहरू पनि आरोप लगाइराख्नु भएको छ। अहिले के भइरहेको छ भने आफ्नो अभिष्ट पुरा गर्नका लागि, आफ्ना निहित स्वार्थ पुरा गर्नका लागि हरेक कुरामा विवाद बनाएर, हरेक कुरालाई विवाद बनाएर यो प्रधानमन्त्री र यो सरकारलाई असफल बनाउने काम भएको छ। पार्टीभित्रबाट पनि भएको छ, पार्टी बाहिरबाट पनि भएको छ। तपाईँलाई म एउटा कुरा आज भन्छु, प्रधानमन्त्री केपी शर्मा ओली हिजो हुनका लागि पनि धेरै अप्ठ्यारोबाट भएको हो। नाकाबन्दी मतलब चाहिँ बिचबाट प्रधानमन्त्री बनेर मतलब चाहिँ आउनुभयो, उहाँले केही ऐतिहासिक काम गर्नुभयो राष्ट्रका लागि,
हाम्रो चाहिँ भूपरिवेष्टित राष्ट्रबाट भूजडित राष्ट्रमा लिएर जानका लागि चीनसँग सम्झौतादेखि अरू पनि थुप्रै किसिमका सन्धि सम्झौताहरू गर्नुभयो। ती कुराहरू गरिरहेको कारणले गर्दा एउटा ठुलो शक्तिलाई त्यो कुरा मन परिरहेको छैन। त्यसभन्दा पछाडि पनि अहिले राष्ट्रियताका मामलामा, देशभक्तिका मामलामा, सीमाका विषयहरूमा उहाँले जे अडान लिएर मतलब चाहिँ एउटा राखिरहनु भएको छ, जनताले मन पराएका छन्, तर एउटा शक्तिहरूले मन पराइरहेको छैन। त्यो मन नपराउने शक्तिहरू पार्टीभित्र पनि छन् भन्ने कुरा देखिन्छ अभिव्यक्तिहरूले। र त्यो मन नपराउने पङ्क्तिले के गरिरहेको छ भने कसरी त्यो केपी ओलीलाई असफल देखाउने, कसरी केपी ओली बेठिक ठाउँमा भयो भन्ने, के कारणले उहाँले अहिले बनाएको मन्त्री चाहिँ अर्काले नाम दिएर बनाएकाहरू चाहिँ सबै गुटका गुट बाहिरका हुने, उहाँले यो मान्छे ठिक छ भनेर बनाएको चाहिँ गुट भनेर यस्तो पनि हुन्छ दुनियाँमा। अनि प्रधानमन्त्री भनेको प्रधानमन्त्रीले होइन क्याबिनेट बनाउने, अरू कसैले ल्याएर बनाइदिने हो क्याबिनेट? दलीय पद्धति हो। हाम्रो दलले जे भन्छ प्रधानमन्त्रीले त्यही मान्नुपर्छ भनेर भन्नुहुन्छ नेकपाका नेताहरू। म तपाईँलाई यही भन्दैछु, हाम्रो पार्टीमा यो सरकार र पार्टीको विवाद आज होइन, मनमोहन अधिकारीको पालादेखि, त्यति मात्रै होइन, 46 सालको आन्दोलन सकिने बित्तिकै 47 सालमा झलनाथ खनाल भूमि सुधार तथा कृषि मन्त्री भएर जानुहुँदा त्यति बेला पनि विवाद उत्पन्न भएको थियो कार्यशैलीलाई लिएर। अब त्यति बेलाको अवस्थामा सानो दायरामा थियो विवाद, किनभने एकजना मन्त्री गएको ठुलो दायरामा विवाद हुने कुरो भएन। पछि 51 सालमा मन्त्रीमण्डल बन्यो, त्यति बेला पनि भएको छ। र तपाईँलाई म अर्को कुरा भन्छु, हाम्रो पार्टीको अथवा हिजोको एमालेको अभ्यास, कुनै प्रधानमन्त्रीले पनि आजभन्दा अगाडि भएका कुनै प्रधानले पनि क्याबिनेट बनाउँदा स्थायी कमिटी वा त्यतिखेर केन्द्रीय कमिटीबाट म्यान्डेट लिएर बनाउनु भएको छैन। नाम केन्द्रीय कमिटीबाट अनुमोदन गरेर बनाएको छैन, स्थायी कमिटीबाट अनुमोदन गराएर बनाएको छैन, पोलिट ब्युरोबाट अनुमोदन गराएर बनाएको छैन। त्यो प्रधानमन्त्रीको प्रिरोगेटिभ, उहाँले उचित लागेपछि यो गरेर यसरी लिन्छु भनेर भन्नुहुन्छ, त्यसरी नियुक्ति गर्नुहुन्छ। अहिले यी कुरा क्याबिनेट स्थायी कमिटीबाट पास भए भन्न खोज्नु भयो? होइन, पास भयो होइन, अहिले पनि के प्रक्रिया बनाइयो त्यस अनुसार भएको छ। हिजो क्याबिनेट के भएर बनाइयो उहाँ प्रधानमन्त्री हुँदा, त्यसपछि अहिले पछिल्लो कालमा 3टा ठाउँ खाली भए, त्यो खालीलाई कसरी पूर्ति गर्ने भन्ने विषयमा एउटा प्रक्रियाबाट आयौँ नि हामी। अर्थात् तपाईँलाई म अब यसमा अलिकति समय दिनुहोस्, भदौ 26 गते जुन स्थायी कमिटीको बैठकले सर्वसम्मत निर्णय गर्यो, कार्यदलको प्रतिवेदनलाई अनुमोदन गर्दै असार 10 गते सुरु भएको स्थायी कमिटीको बैठक विवादका बिचमा कुरो नटुङ्गिएपछि 2टा अध्यक्ष अन्तिममा एक ठाउँमा आउनुभयो र आफ्ना मतलब चाहिँ 6 जना कार्यदललाई ल हामीले यो धारणा बनाएका छौँ, यो धारणाका आधारमा तपाईँहरूले रिपोर्ट एउटा तयार गरेर लिएर आउनुहोस् भनेर भन्नुभयो। त्यो रिपोर्ट उहाँहरूले अध्यक्षलाई पेश गर्नुभयो, 2टा अध्यक्षलाई, विष्णु पौडेलको संयोजकतामा रहेको कार्यदलले। त्यो रिपोर्ट पेश भएपछि त्यो थाई कमिटीमा गयो, थाई कमिटी त्यसलाई सर्वसम्मत अनुमोदन गर्यो। त्यो रिपोर्ट र थाई कमिटी त्यसलाई ग्रहण गरिसकेपछि अथवा सर्वसम्मत निर्णय गरिसकेपछि जे भएको छ त्योभन्दा दायाँ बायाँ केही पनि भएको छैन प्रधानमन्त्रीबाट। त्यो निर्णयलाई कार्यान्वयन गरेर जाने कुरामा तलमाथि कहीँ पनि भएको छैन। भदौ 26 को त्यो निर्णय आज त कार्तिक 23 गते होला, कति नै समय भयो। यो बीचमा कस्तो भाइरस नेकपाभित्र छिर्यो कि उथुलपुथुल भयो नेता हो। यो कुराहरूलाई श्रृङ्खलामा बुझ्नुपर्छ। पत्रकार साथीहरूसित नि मेरो अनुरोध के छ भने एउटा घटना एक बेला भएका कुराहरूलाई मतलब चाहिँ एकदम ब्लो अप गर्ने, त्यो चाहिँ त्यसलाई न्युजका हेडलाइनहरू बनाइदिने, तर त्यसको पछिल्लो पछाडि के भइरहेको छ भन्ने कुरा नहुँदाखेरि त्यसले समस्या पार्छ। भदौ 26 पछि अहिलेसम्मको परिस्थिति बिग्रेको कहाँनिर हो त्यो भन्नु। भदौ 26 गते भएको निर्णय के हो त भनेर भन्दा मूलत सरकारको नेतृत्व केपी ओलीले सञ्चालन गर्ने, मूलत पार्टीको नेतृत्व कार्यकारी अर्को अध्यक्षले गर्ने, यी दुईवटा कुरामा सहमति भएको। त्यो मूलत गर्ने भनिसकेपछि त्यसपछि त्यो स्पिरिटमा रहेर त्यसपछि सचिवालयको बैठक बस्यो। सचिवालयको बैठकमा प्रधानमन्त्रीले प्रस्ताव गर्नुभयो। उहाँले के भन्नुभयो भने अब म मन्त्रीमण्डल पुनर्गठन गर्न चाहन्छु। मन्त्रीमण्डल पुनर्गठन गर्नका लागि सचिवालयले मलाई राय दियोस् भन्ने कुरा राख्नुभयो। उहाँले सचिवालयका साथीहरूले राय दिनुभयो, यो हिसाबले तपाईँ गर्नुहोस्। यो मलाई भनिसक्नु भएन भन्ने कुरा छ नि यसमा। त्यही त म त्यही भन्दैछु त, तपाईँले त्यो सुन्नु पर्यो नि। तपाईँले त्यो सचिवालयको बैठक बस्यो, म भन्दैछु नि तपाईँलाई चाहिँ घटना त त्यहीसित जोडिएका विषय छन्। सचिवालयमा उहाँले माग्नुभयो राय, म प्रस्ताव राख्नुभयो, म पुनर्गठन गर्दैछु। हो पुनर्गठन गर्नुहोस्, राय दिनुहोस् तपाईँहरूले। उहाँले राय दिनुभयो र अन्तिममा निर्णय के भयो भने हामीले यो राय दिएका छौँ, अब अर्को अध्यक्षसित परामर्श गरेर प्रधानमन्त्री टुङ्ग्याउनुहोस् पुनर्गठन। निर्णय भएको यो हो। अहिले पनि त्यो निर्णय अर्का अध्यक्षसँग छलफल भयो कि भएन अब म भन्दैछु। त्यसपछि
त्यसपछि अर्को दुईवटा निर्णय नै भएको छ त्यहाँ। एउटा राजनीतिक मतलब चाहिँ नियुक्तिका सम्बन्धमा पनि उहाँहरूले राय दिनुभयो, अब अध्यक्षसित परामर्श गरेर टुङ्ग्याउनुहोस् भन्ने कुरा हो। तेस्रो निर्णय भयो पार्टी एकीकरणका बारेमा 10 दिनभित्र दुईवटा अध्यक्ष र महासचिव बसेर प्रस्ताव फेरि सचिवालयको बैठकमा लिएर आउने भन्ने निर्णय। यी तीनवटा निर्णय उहाँहरूले सचिवालयबाट गरिसकेपछि अनि दुईवटा अध्यक्षको बिचमा पुनर्गठनका लागि दुईवटा अध्यक्ष बस्नुभयो। दसैँ अगाडि हरेक दिन बैठक बस्ने अनि कुनै कुरा निष्कर्ष नआउने, करिब मलाई लाग्छ 15 दिन जति त्यस्तो भयो। सारा मतलब चाहिँ दुनियाँले थाहा भन्ने सोचिरहेछ किन बस्छन् यिनीहरू, केही पनि निष्कर्ष निस्किनु छैन भने किन बसिरहेका भने तर उहाँहरू त्यही पुनर्गठनको विषयमा छलफल गर्न उहाँहरू बसिरहनु भएको थियो। तर पुनर्गठनका विभिन्न मोडालिटीका बारेमा प्रधानमन्त्री प्रस्ताव राख्नुभयो, अध्यक्ष प्रचण्डले त्यसमा सहमति जनाउनु भएन। नजनाइसकेपछि अन्तिममा अब 3टा मन्त्री पद त खाली थियो, त्यो खाली राखिरहन म सक्दिनँ। दसैँको लगत्तै अगाडि उहाँले भन्नुभयो 27 गते 26 गते जस्तो लाग्छ मलाई, यो खाली राखिरहन सकिँदैन, अब पुनर्गठन तपाईँ अहिले नगर्नुहोस् भनेर भन्नु। उहाँ अर्को अध्यक्षको भनाइ के थियो भने कि चाहिँ सबैलाई हटाउनुहोस् रे, अहिले भएका सबैलाई हटाउनुहोस्, प्रधानमन्त्री त्यसो नगरौँ भनेर भन्नुभयो। त्यसो नगर्ने हो भने अहिले नगर्नुहोस् पुनर्गठन भनेर भन्नुभयो उहाँले। त्यसो भनिसकेपछि प्रधानमन्त्रीले म पुनर्गठन त गर्नै पर्थ्यो, तपाईँले अब नगर भन्नुभयो, ठिक छ म त्यसलाई मान्छु, तर यो 3 जना मैले राख्नुपर्छ किनभने यसको विकल्प छैन भनेर भन्नुभयो। त्यसो भनिसकेपछि 3 जना उहाँले 26 गते या 25 गते हुन्छ भन्नुभयो। 27 गते बिहान आएर अहिले नगर्नुहोस्, 2 जना चाहिँ नगर्नुहोस्, 1 जना विष्णु पौडेललाई अर्थमन्त्री मात्रै बनाए हुन्छ भन्नुभयो। प्रधानमन्त्री भन्नुभयो तपाईँले अस्ति भन्नुभयो, हिजो भन्नुभयो, मैले मतलब चाहिँ तयारी गरिसकेँ, अब त्यसो नगर्नुहोस्, यो 3 जना म अहिले नियुक्ति गर्छु। त्यो 3 जना कसको ठाउँ थियो? गोकुल बास्कोटा सञ्चार मन्त्रीको खाली भएको ठाउँ थियो, अर्थमन्त्री युवराज खतिवडा खाली भएको ठाउँ थियो, अनि शहरी विकासको इतिहाद राई खाली भएको ठाउँ थियो। त्यो 3 जनामा पनि प्रधानमन्त्रीले 1 जनाको नाम दिनुहोस् न त तपाईँले, म ठिकै छ त्यसमा हेर्छु भनेर भन्नुभयो। उहाँले म 1 जनाको अहिले नाम दिन्न, त्यसो नगरौँ, 3 जना मतलब ठिकै छ भनेर भन्नुभयो। प्रचण्डको तर्फबाट 2 जना रिजर्भ हुन सक्थे या नारायण काजी श्रेष्ठ र वामदेव गौतमको पनि त्यो बिचमा कुरा चर्चा चलिराखेको थियो। उहाँको वामदेव गौतमको सर्वोच्च अदालतमा रिट पनि परेको थियो, त्यो कारण हुन सक्छ त? सक्दैन, उहाँहरूलाई बनाउनु पर्छ भन्ने न त मतलब चाहिँ प्रचण्डजीको त्यो त्यस्तो कुरा आएको थियो। नारायण काजीले इच्छा राख्नु भएको थियो होला मलाई लाग्छ होइन, तर अब इच्छा राख्दैमा मन्त्री पद भन्ने कुरा त भएन नि। उहाँले बाहिर मलाई इच्छा छैन, प्रस्ताव आयो भने जिम्मेवारी लिन म तयार छु मात्रै भनिरहेको। त्यस्तै त हो नि, त्यो बाहिर भन्दा त यस्ता कुरा गर्ने, बाहिर एउटा भित्र एउटा गर्ने खालका मान्छेहरूको अभिव्यक्ति त्यस्तै हुन्छ। राष्ट्रिय सभा चुनाव हारेपछि राष्ट्रिय सभा जानु हुन्थ्यो कि हुँदैन थियो? म त एकदम सादागी मान्छे, म सब मतलब चाहिँ राजनीतिमा म कहीँ पनि दाग नलाग्ने गरी गर्छु भनेर उहाँ चाहिँ सारा गर्नुहुन्छ, तर जानुहुन्थ्यो? म पनि चुनाव हारेको मान्छे, मलाई त्यो प्रस्ताव आयो भने म सिधै भन्छु म जान्न, जनताले मलाई 5 वर्षलाई नजा भनेको छ, म संसदमा जान्न भन्छु, सक्नु पर्यो नि त्यो भन्नु। त्यसपछि उहाँ यहाँ पनि आउनु भएको थियो यही कार्यक्रममा, उहाँले के भन्नुभयो भने मलाई थाहा नै थिएन म राष्ट्रिय सभाको सदस्य हुँदैछु भन्ने, प्रचण्डजीले प्रस्ताव गर्नुभएछ, मुखबाट शब्द खस्न नपाउँदै ओलीजीले हुन्छ भनेर भन्नुभएछ, मेरो त कहीँ कतै यसमा संलग्नता छैन भन्ने कुरा पत्याउनु भयो त्यसलाई, त्यो कुरालाई। म त सबैसँग तर्क लिने हो, सबैका कुरा पत्याउने नपत्याउने त फरक बाटो छ। ठिक छ, तपाईँले सोध्नु भएछ राम्रो भयो, त्यो कतिले पत्यायो त्यो कुरा, त्यसमा मतलब भोलि नै कुरा गरौँ, अहिले अब त्योभन्दा बढी त्यस विषयमा टिप्पणी गर्न चाहन्न। मेरा बारेमा म निर्णय गर्ने कुरा हो, म एकदम वयस्क मान्छे हुँ, 16-18 वर्ष पुगेको सचेत नागरिक हुँ, मेरा बारेमा अर्काले के गर्छ भनेर मेरो वैयक्तिक मामलामा निर्णय गर्न मिल्दैन। म राजनीतिमा मेरो स्वेच्छा लागेको हो, मैले अहिले जिम्मेवारी मेरो मलाई हुन्छ भनेर मैले चाहिँ त्यसलाई स्वीकारेर गरे हो, म त्यस्तो नक्कली कुरा गर्दिनँ र गर्नु हुँदैन, राजनीतिमा लाग्नेले त झन् हुँदैन, मेरो चाहिँ पब्लिक लाइफ बिताउने मान्छेले झन् त्यस्तो नक्कली कुरा गर्नु हुँदैन। खैर अब यो नक्कलीको जमाना हुन्छ, कहिलेकाहीँ त्यस्ता कुराहरू हुन्छन्। अब जहाँसम्म तपाईँले त्यसपछि म भन्दैछु श्रृङ्खलामा त्यो 3वटा निर्णय भए, त्यसो कार्यान्वयनको कुरामा उहाँहरू लगातार बस्नुभयो, निष्कर्ष निस्किएन पुनर्गठनको। त्यसपछि 3 जनाको नियुक्ति भयो, नियुक्ति हुँदा पनि सहमति छलफल भएर भयो। 3 जना मतलब चाहिँ राजदूतको विषय अहिले जुन विवाद बनाइएको छ त्यो विषयका बारेमा पनि 2टा अध्यक्षको बिचमा 2 जना राजदूतको बारेमा छलफल भएको हो। युवराज खतिवडालाई बनाउँ भन्ने प्रचण्डजीको अध्यक्षको बिचमा यसमा पनि कहीँ कतै छलफल भएन भन्ने कुरा छ, कसरी पत्याउने? त्यही त म भन्दैछु नि त, मैले भने कति पत्याउने एउटा कुरा भयो होइन, तर मैले तपाईँलाई घटनाको त्यही पृष्ठभूमिमा भन्दैछु।
उहाँहरूले राय दिने कुरा भयो सचिवालयको र दुईटा अध्यक्ष परामर्श अर्को अध्यक्षसित परामर्श गरेर टुङ्ग्याउनुहोस् भनेपछि प्रधानमन्त्री त्यही परामर्श लगातार गरिरहनु भएको हो। त्यसैका लागि त्यो परामर्श लगातार भइरह्यो। त्यसपछि युवराज खतिवडाको बारेमा उहाँकै प्रस्ताव थियो पहिले नै। मुख्यमन्त्री सचिवका बारेमा प्रधानमन्त्रीले मुख्य सचिवको यस्तो यस्तो स्थिति बन्यो, अहिले उहाँले मतलब लास्टसम्म बस्दाखेरि विकल्प अलिक कमजोर हुने भयो, अहिले हुँदा केही साथीहरूको बिचमा हामीले मुख्य सचिव छान्न सक्छौँ, त्यसो हुँदा उहाँलाई एउटा कुनै जिम्मेवारी दिएर पठाउने कुरा गरौँ। त्यसमा पहिलाका मुख्य सचिवहरूलाई दिँदै आएको हो, त्यही खालको गरेर जाँदा हुन्छ भनेपछि हुन्छ भनेपछि त्यो दुईटाको बारेमा सहमति भएको हो। तेस्रो निर्मल विश्वकर्माको सन्दर्भमा चाहिँ अन्तिम अवस्थामा दुवैजना फेरि बाहुन भए, पहिला पनि यस्तै रह्यो भन्ने टिप्पणी उठेको हुनाले उहाँको नाम चाहिँ पहिला उहाँले प्रस्ताव गरिसक्नु भएको रहेछ 5-6 जना उहाँहरू दुईजना अध्यक्षको बिचमा, तर अहिले अरू नगर्ने दुईजना मात्रै गर्ने भनेको बेलामा लास्ट आवरमा त्यो कुरा उठेपछि क्याबिनेटबाट एकजना त्यसो भए उहाँको नाम चाहिँ राखौँ निर्मलजीको चाहिँ भनेर समावेशी सिद्धान्तको अनुसार त्यो चाहिँ समावेश भयो। त्यसो हुँदा छलफल नभएको भन्ने कुरा, गरिएन भन्ने कुरा। अब अर्को एउटा विवाद अहिले बिचमा उठाइएको छ कर्णालीको बारेमा। कर्णालीका बारेमा प्रधानमन्त्री हिजो पर्याप्त बोल्नु भएको छ, मैले धेरै भन्नु परेन, तर म छोटकरीमा के भन्छु भने त्यो विषय प्रधानमन्त्रीले त्यो गर्ने भन्ने कुरै हुँदैन। उहाँहरू नै भन्नुहुन्छ, कर्णालीकै साथीहरू, तपाईँहरूलाई थाहा दिएको भए त यो गर्नै दिनुहुन्न थियो, किनभने हामीले त पहिलेदेखि त्यहाँ गर्नु पऱ्यो भनेर माग गरिरहेको थियौँ। तपाईँहरूको अनुमति पर्खिँदा यतिन्जेल पर्खिया हो हामी, सुरुदेखि नै मतलब चाहिँ हामी त यसको विपक्षमा थियौँ, हामीसित बहुमत थियो। तर समस्या के हो त भन्दा त्यो मतलब चाहिँ हामीले कार्यान्वयन हुन तपाईँहरूले रोकिरहनु भएको थियो, अहिले पनि थाहा या भए रोक्नुहुन्थ्यो, त्यस कारणले थाहा नदिकन गरे हो भनेर उहाँहरू भन्दै हुनुहुन्छ। अब त्यसपछि पनि उहाँहरू मतलब चाहिँ यहाँ काठमाडौँ बोलाउने कुरामा दुईटा अध्यक्षको सहमति भयो। काठमाडौँमा बोलाएर उहाँहरूसित कुराकानी गर्ने कुरामा उहाँहरूले कुराकानी लिनुभयो, त्यति बेलासम्म उहाँहरू सहमतमा हुनुहुन्छ। के उहाँहरूलाई अब भनेर पठाउने भन्ने पनि उहाँहरूले छलफल गरेर टुङ्ग्याउनु भयो दुईटा अध्यक्षले, तर त्यो टुङ्गिएको कुरा बाहिर जाने क्रममा गलत हिसाबले गयो। महेन्द्रबहादुर शाही काठमाडौँ आइसकेपछि छलफल गर्दासम्म, कुरा टुङ्गो लगाउँदासम्म दुवै अध्यक्ष प्रत्यक्ष संलग्न हुनुहुन्थ्यो, दुवैले तय गरेको निर्णय थियो कि अहिलेको यथास्थितिमा उहाँहरूलाई फर्क भन्ने। माधव कुमार नेपाल निकट व्यक्तिहरू अविश्वासको प्रस्ताव, अब त्यही म भन्दैछु, अविश्वासको प्रस्ताव दिएका साथीहरूले फिर्ता माग्ने, त्यो कारबाही भनेर मतलब चाहिँ जुन प्रमुख सचेतक हटाएको छ उहाँलाई पुनर्स्थापित गर्ने, अहिले त्यही गर्ने भनेर उहाँहरूले निर्देशन दिन तयार हुनुभयो। उहाँहरू त्यही भएर उठेर जानुभयो अर्को अध्यक्ष। तर बाहिर आउँदा के हो भने उहाँहरूका बिचमा कुरा मिलेन भनेर आइसकेपछि प्रधानमन्त्रीले यस्तो होइन, कुरा मिलेन भन्ने कुरा कसरी हुन्छ यो चाहिँ भनेर हाम्रो प्रेस सल्लाहकार मार्फत उहाँले यो कुरा यथार्थ भएको यो हो भन्नुभयो। तर त्यसलाई फेरि तुरुन्तै खण्डन गरेर अर्को वक्तव्य उहाँले सचिवालयबाट दिलाउनुभयो, त्यसपछि यो कुरा बिग्रिएको हो। त्योभन्दा अगाडिसम्मको कुरामा भन्नुहुन्छ भने यो कुरा बाहिर चाहिँ अहिले नभन्ने, प्रदेशले नै मिलाऊ भन्ने, तर माथि चाहिँ ल ठिक छ अहिलेको यथास्थितिमा फर्क भनेर भन्ने कुरामा भनेर उहाँहरू सहमति च्यालेन्ज भइराखेको थियो भन्ने कुरा हो कर्णालीबाट। कर्णालीको कुरा चाहिँ त्यो कर्णालीको विषयमा यो रहेको हो। अहिले उहाँहरू कर्णालीमा मतलब चाहिँ प्रधानमन्त्रीले नै मानव प्रधानमन्त्री संलग्न भएर त्यो अविश्वास लगायो जस्तो कुरा गरिरहनु भएको छ नि। प्रधानमन्त्रीले संलग्न भयो भन्ने हो भने त त्यहाँ त माधव नेपाल नजिक रहेका मान्छेहरूले पनि साइन गरेका छन्। सुरुमा त प्रचण्ड नजिक रहेका नि केही मान्छेहरूले साइन गरेका छन्, अनि त्यो साइन त गर्दैन थियो होला नि त। पूर्व एमालेको पनि मतलब चाहिँ फरक टिममा रहेका मान्छेहरूले पनि सही गरेका छन्। त्यसो हुनाले त्यस्तो होइन। त्यसमाथि पनि उहाँले बोलाएर त्यो किन गरेको भनेर भनिरहँदा तपाईँहरूलाई थाहा दिए भए त यस्तो हुन्थ्यो भनेर उहाँहरूले सार्वजनिक रूपमा बोलिसकेपछि त्यसका बारेमा अहिले मतलब चाहिँ फेरि यो हो भनेर जे विषयवस्तु बनाएर यसलाई चाहिँ विग्रहको बाटोतर्फ लाने कोसिस भइरहेछ, यो गलत छ। अर्को म तपाईँलाई यहाँ के जोड्न चाहन्छु भने सरकारको विषयका बारेमा हामीले के बुझ्नुपर्छ भने सरकार भनेको नेपालको हो, नेपाल सरकार हो। पार्टीले त निर्वाचनको माध्यमबाट जिम्मेवारी दिन्छ। निर्वाचन स्वाभाविक यो एउटा प्रक्रिया हो हाम्रो। जस्तै अमेरिकाकै चुनावको अहिले कुरा गरौँ न। अमेरिकाको चुनावमा के भयो, डेमोक्रेटहरूका बिचमा पहिला को उम्मेदवार हुने भन्नेमा प्रतिस्पर्धा भयो। ती आफ्नैले एक आपसमा मतलब चाहिँ अब विवाद गरे, झगडा गरे, प्रतिस्पर्धा गरे। एकजना जो बाइडेन र कमला ह्यारिसमा त चाहिँ उम्मेदवार तय भयो। अझ जो बाइडेन इलेक्टेड भए, के अरे डेमोक्रेटिक पार्टीका तर्फबाट, कमला ह्यारिस त मतलब हारेकी हुन् राष्ट्रपतिको प्रतिस्पर्धामा। उनले उपराष्ट्रपतिमा छानेका हुन् पछि। अब उनी निर्वाचित भइसके, के अरे डेमोक्रेटिक पार्टीको भएपछि उनी डेमोक्रेटिक पार्टीले जिताउने उम्मेदवार बने। अब सबै डेमोक्रेटिक पार्टीका मान्छे एक ठाउँमा उभिएर उनलाई जिताए। अब जित्या भोलिपल्ट उनी के हुन् त भन्दा अमेरिकाका राष्ट्रपति हुन् नि। डेमोक्रेटिक पार्टीले जिताएको हुनाले डेमोक्रेटिक पार्टीको मात्रै भन्ने त हुँदैन नि। लोकतन्त्रको एउटा मतलब चाहिँ सुन्दर पक्ष के हो भने पद्धतिमा यस्तो यहाँले भन्नुभएको जस्तो कुरा होला, तर के भन्नुहुन्छ नेकपाका अधिकांश नेताको भने प्रधानमन्त्री दलीय पद्धतिबाट प्रधानमन्त्री बन्नुभएको हो। नेकपाको चुनाव चिन्ह लगेर
गठबन्धनको चुनाव चिन्हमा चुनाव लड्नु भएको संयुक्त घोषणापत्रमा नेकपाको संसदीय दलले उहाँलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएको हो। नेकपाकै बलमा प्रधानमन्त्री बन्नु भएको दलीय पद्धतिमा हुनुहुन्छ। उहाँले कि पार्टी मान्दिन भन्नु पर्यो कि दलीय पद्धति मान्दिन भन्नु पर्यो कि पार्टीले जे भन्छ त्यसरी चल्नु पर्यो भन्ने कुरा छ। हो, यो चाहिँ नबुझेको सरकार र पार्टी कसरी चल्छ भन्ने कुरा लोकतन्त्रमा नबुझेको कुरा, अन्तको अभ्यास के छ भन्ने कुरा नजानेको मान्छेहरूले दिने अभिव्यक्ति हो। यो किन हो भने पार्टीले घोषणापत्र तयार गरौँ, पार्टीले घोषणापत्रमा र निर्वाचन चिन्ह पार्टीको चिन्ह बोकेर मतलब चाहिँ हाम्रा उम्मेदवारहरू गए जनताको बिचमा, उनीहरू निर्वाचित भएर आउने क्रममा प्रधानमन्त्रीको उम्मेदवार पनि भनौँ न केपी ओली पनि सांसद भएर आउनुभयो। केपी ओली सांसद भएर आइसकेपछि केपी ओलीलाई अब हाम्रो प्रधानमन्त्रीको उम्मेदवार भनेर संसदीय दलले छान्यो होइन, दलभित्रबाट छानिसकेपछि उहाँ चाहिँ बहुमत सो गरेर उहाँ प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनिसकेपछि त उहाँ त राज्यको प्रधानमन्त्री, संसदले छानेको राज्यको प्रधानमन्त्री। अब उहाँको दायित्व के हो त भन्दा मलाई नेकपाले छान्या हुनाले नेकपाभित्र पनि त एउटा पङ्क्तिले मात्रै छान्या हुन्छ नि कतिपय बेला त, अनि त्यसो भए त उहाँले तिनीहरूप्रति मात्रै उत्तरदायी हुने, गुटको प्रधानमन्त्री वा एउटा पार्टीको प्रधानमन्त्री मात्रै भन्ने हुन्छ। हामीले भन्दा त नेपालको प्रधानमन्त्री को भनेर आज तपाईँले सोध्नुभयो भने संसारभरकाले को भनेर भन्छन् कि नेकपाको प्रधानमन्त्री भन्छन् केपी ओलीलाई भन्दा त नेपालको प्रधानमन्त्री भनेर भन्छन्। अनि ऊ चल्ने कसरी हो त भन्दा ऊ हरेक वर्ष मतलब चाहिँ संसदमा बजेट पेश गरेर, हरेक वर्ष मतलब चाहिँ संसदमा संविधानले दिएको म्यान्डेट अनुसार, नेकपाको विधानबाट त चल्दैन प्रधानमन्त्रीको काम। कुरा यहाँ भइराख्दाखेरि प्रचण्डको एउटा सुरुवातदेखि नै गुनासो के छ भने दुई पटक गत वर्ष माघमा बसेको स्थायी कमिटीले पनि उहाँलाई कार्यकारी अध्यक्ष हो भनेर लिखित रूपमा निर्णय गर्यो। अहिलेको कार्यदलको छलफलपछि 26 गतेकोले पनि पुनः त्यो निर्णय दोहोर्याइएको छ। उहाँको के छ रुवावासी, उहाँको गुनासो भने प्रधानमन्त्रीले बैठक सञ्चालन गर्न दिनुहुन्न, निषेधको राजनीति गर्नुभएको छ, निर्णय पनि मान्दिन भन्नुहुन्छ, बैठक पनि बोलाउँदिन भन्नुहुन्छ, आफ्नो बचाउका लागि बैठकमा आलोचनाबाट भाग्नु हुँदैछ भन्ने कुरा हो। प्रधानमन्त्री यति डराउनु भएको छ? तथ्यले त्यसो भन्दैन। तपाईँले गरेको सोधेको प्रश्न अथवा अरू कसैले मतलब चाहिँ कहाँ के भने म तथ्यमा जाउँ। उहाँ कार्यकारी उहाँलाई जिम्मा दिएको गत वर्ष मङ्सिर 4 गते, त्यो 4 गतेपछि उहाँले 3-4वटा बैठक अध्यक्षता गरिसक्नु भएको छ एक्लै। स्थायी कमिटी, केन्द्रीय कमिटीको मात्रै होइन, स्थायी कमिटीको बैठक। प्रधानमन्त्री सुरुमा जानुहुन्छ बैठकमा, आफ्ना कुराहरू राख्नुहुन्छ, त्यसपछि प्रधानमन्त्री निस्किनुहुन्छ। त्यो बैठकको सिङ्गो कार्य सञ्चालन उहाँले गर्नुहुन्छ। केन्द्रीय कमिटीको बैठक प्रधानमन्त्री उद्घाटनमा जानुभयो, समापनमा जानुभयो, 3 दिन चलेको सञ्चालन भएको त्यो बैठकको पुरै मतलब चाहिँ ऊ चाहिँ प्रचण्डले चलाउनु भयो। त्यही बैठकबाट महाधिवेशन आउने चैतमा गरौँ भनेर सर्वसम्मत निर्णय भएको, उहाँले अध्यक्षता गरिरहेको बेलामा आएको प्रस्ताव र त्यसका आधारमा भएको निर्णय। अस्ति मतलब चाहिँ सचिवालयको बैठक उहाँले सञ्चालन गर्नुभयो। त्योभन्दा अगाडिको स्थायी कमिटीको बैठकमा पनि प्रधानमन्त्रीले सुरुमा आफ्ना कुरा राखेर उहाँ अरू कामले निस्किनु भयो र मतलब चाहिँ बैठक भइरहेको छ। अनि तथ्य एउटा छ, बाहिर प्रचार अर्को छ। अब म तपाईलाई बालुवाटारमा स्थायी कमिटी बैठकका लागि भेला भए स्थायी कमिटी सदस्यहरू, मुख्यमन्त्रीज्यूहरू पनि आउनु भयो, प्रधानमन्त्री आउनु भएन भन्ने गुनासो अहिलेसम्म छ। म तपाईलाई त्यो चिन्ता असार 10 गतेदेखि भदौ 26 गतेसम्मका विभिन्न नाटकहरू मञ्चन भए, त्यो सबैको अहिले म फेरि इस्तेमा जान्न। त्यसले एउटा समाधान कार्यदल बनाएर प्रतिवेदन दिएर स्थायी कमिटीले सर्वसम्मत त्यसलाई ग्रहण गरेपछि त्यो चाहिँ अन्त्य भयो भन्ने मान्नुहोस्। त्यसलाई त्यो बिचमा के भए भन्ने कुराको सबैमा गइयो भने त्यो हुँदैन। तर त्यस्तो पनि होइन। एउटा कुरा तपाईँलाई त्यही भएर मैले बिचैमा रोकेको, त्यो के हो भने बैठक बोलाउँदाखेरि हाम्रो त्यो कार्यदलले दिएको उसमा पनि हाम्रो विधानमा पनि के छ भने 2टा अध्यक्षले बैठक तय गरेर अनि महासचिवलाई निर्देशन दिएर बैठक बोलाउने हो। महासचिवले 2 अध्यक्षको सहमति अनिवार्य छ बैठकका लागि। निर्णयलाई प्रमाणीकरण गरेर सर्कुलरका रूपमा पठाउन, किनभने हामी त अहिले पनि सङ्क्रमण कालमा छौँ। समान हैसियत हो भने त प्रचण्ड त कार्यकारी हुन त पाउनु भएन नि। हाम्रो पार्टी त्यो त भएको निर्णय त्यही छ नि, कार्यकारी हुन पाउनुभयो कि पाउनु भएन भन्ने कुरा के हो त भन्दा उहाँहरूको अधिकार कसको कति भनेर मतलब चाहिँ सहमतिमा निर्णय गरेका छ नि त, बुझेर हस्ताक्षर गरेका छ। सर्वसम्मत निर्णय छ स्थायी कमिटीको, सर्वसम्मत निर्णय छ सचिवालयको। अनि त्यो निर्णय अनुसार भएका व्यवहारका बारेमा निर्णय एउटा गर्ने अनि बाहिर आएर अर्को भएन भनेर मतलब भन्दै जाने हो भने त कहिले चाहिँ हामी सहमतिमा काम गर्न सक्छौँ त? एउटा। दोस्रो कुरा, किन त्यो आवश्यक पर्यो भने आउने महाधिवेशनसम्म त हामी सङ्क्रमणकालकै अवस्थामा रहने भयो 2टा पार्टीको।
हामीले मतलब चाहिँ दुईटा पार्टीका आफ्ना आफ्ना अवस्था त रहिरहे। त्यसो भएको हुनाले आउने महाधिवेशनसम्मका लागि त्यो प्रावधान हो। अब महाधिवेशनले जे फैसला गर्छ, एउटा अध्यक्ष राख्ने फैसला गर्छ एउटै हुन्छ, दुईटा राख्ने फैसला गर्छ दुईटै हुन्छ होइन, उहाँहरूलाई राख्ने निरन्तरता दिने कुरा गर्छ त्यही हुन्छ, उहाँहरूलाई हटाएर अरूलाई ल्याउँछ त्यही हुन्छ। महाधिवेशन सर्वेसर्वा हो, हाम्रो सर्वोच्च निकाय हो। त्यसो भएको हुनाले त्यो बेलासम्मका लागि गरिएको यो हाम्रो सहमति थियो। एकीकरणको बेलादेखि त्यसभन्दा पछाडि विभिन्न बेलामा हाम्रा छलफल र निष्कर्षबाट निकालिएका यो व्यावहारिक पक्षलाई यसरी बोकेर जानुपर्छ भनेर गरिएको हो। त्यसो हुँदा यो सङ्क्रमणकालीन अवस्थामा भएको यो व्यवस्थाका बारेमा अन्यथा हिसाबले बुझ्ने, अन्यथा हिसाबले प्रचार गर्ने, अन्यथा मतलब चाहिँ भित्र एउटा कुरा सहमति भएको छ बाहिर गएर अर्को कुरा प्रचार गर्ने कुराहरू गर्नु हुँदैन। यस्तो परिस्थितिमा कमसेकम पूर्व एमालेहरूको एउटा धारणा बनेको हुनुपर्ने सामान्य हिसाबले बुझ्दाखेरि, हुन त अहिले नेकपा हो, पूर्व भन्ने छैन, न माओवादी केन्द्र न, तर देखिन्छ के भने अहिले प्रचण्डको नजिक माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम पनि छलफलका लागि गइराख्ने, केपी ओलीसँग अलिअलि टाढा भए जस्तो देखिँदैछ। पहिलो कुरा तपाईँलाई भनौँ, कुनै पनि व्यक्ति, पार्टीको जिम्मेवार व्यक्तिले कुनै एउटा ग्रुप बनाएर होइन आफ्ना निश्चित अभिष्ट पुरा गर्नका लागि त्यो पनि अर्काका विरुद्धमा गर्ने कुरा त्यो नै पार्टीको संस्कारभन्दा बाहिरको कुरा हो। पार्टी स्वस्थ पार्टी सञ्चालनको भन्दा संस्कारभन्दा बाहिरको विषय हो। त्यस्तो हुने बित्तिकै कहीँ कतै पनि स्वस्थता हुँदैन। तपाईँलाई ठिक छ असहमति हुन सकिन्छ, असहमति कहाँ राख्ने हो? असहमति राख्ने बैठकमा, औपचारिक बैठकमा। औपचारिक बैठक बोलाइएन भनेर तपाईँले जुन मतलब चाहिँ अर्को अध्यक्षले मान्नु भएन, कहिले त्यो अर्को औपचारिक बैठक बोलाइएन भन्ने कुरालाई मतलब जो गरिरहेको छ। एजेन्डा के हो? हाम्रो निर्णय के हो? हाम्रो निर्णय के हो भन्दा एजेन्डा दुईटा अध्यक्षले तय गरेर महासचिवलाई निर्देशन दिएर बैठक बोलाउन लगाउने, अनि एजेन्डाका बारेमा यो एजेन्डा छ यसरी बसौँ भनेका बेलामा कहिले बैठक भएको छैन, जहिले पनि बैठक भएको छ एजेन्डा विहीन हिसाबले। अनि उहाँहरू जम्मा हुने मतलब चाहिँ निरन्तर रूपमा 5 जना छुट्टै बस्ने, हामीसित 9 जनामा 5 जनाको बहुमत छ भन्ने, अनि त्यसका आधारमा अध्यक्षका विरुद्धमा सारा खुराफाती र मतलब चाहिँ षड्यन्त्रपूर्ण क्रियाकलापहरू एक ठाउँमा बसेर गर्ने, अनि त्यो क्रियाकलापहरू ल्याएर ल अनुमोदन गर तैँले भनेर अर्को अध्यक्षलाई भन्दा मान्छ मान्छेले। आफ्नै पार्टीको सरकारलाई असफल बनाउन खोज्या हो भन्ने हो यहाँको कुरा। अब यो त के देखिन्छ भने घटनाले त्यही देखाइरहेछ। उहाँहरू के गरिरहनु भएको छ भनेर भन्दाखेरि जसरी मतलब चाहिँ कुराकानीहरू उहाँहरूले यो गतिविधिहरू बढाइरहनु भएको छ त्यसले त्यतातर्फ गर्न खोज्या हो कि भन्ने देखिन्छ। त्यो किन देखिन्छ भनेर भने जस्तो तपाईँलाई भनौँ, सदनमा सबैभन्दा बढी विरोध सरकारको विपक्षीभन्दा चर्को रूपमा चाहिँ पार्टीभित्रकै साथीहरूले देखाए। लोकतान्त्रिक पद्धतिमा आलोचना जसले पनि गर्न पाउँछ, उपप्रधानमन्त्रीले पनि गर्न पाउँछ। आलोचना गर्ने कुरा र मतलब चाहिँ तपाईँले विरोध गर्ने कुराका बिचमा एक फरक हुन्छ। दोस्रो कुरा के हो भने आलोचना केका लागि, आफ्नो सरकार आफू रहिरहेको कुराका लागि सच्याउनका लागि गर्ने कि त्यसलाई मतलब चाहिँ आत्मभ्रंशका लागि गर्ने, विरोधका लागि गर्ने, त्यसको बिचमा पनि फरक चिज हुन्छ। त्यसो भएको हुनाले आलोचना गर्ने कुराको बारेमा होइन, यहाँ नियोजित रूपमा विरोध गरेको लाग्छ यहाँहरूलाई। लगातार रूपमा 3 वर्ष पुग्न लाग्यो यो सरकारको, बनेको सरकार बनेको 4-5 महिना पछाडिदेखि सदनभित्रैबाट वरिष्ठ नेताहरूले सरकारको आलोचना सुरु गर्नु। सदनभित्रबाट, मैले पार्टीका कमिटीहरूको कुरा गरिरहेको छैन, पार्टीभित्र उठाउने कुरा, पार्टीभित्र बैठकमा छलफल चलाउने कुरा, एजेन्डा बनाएर छलफल चलाउने कुरालाई अन्यथा मान्नै हुँदैन। हामी पार्टी सिस्टममा छौँ, त्यो गर्नै पर्छ। माधव कुमार नेपाललाई भन्नुभएको होला, त्यो एकपटक उहाँको अभिव्यक्ति अब मैले तपाईँलाई अहिले अभिव्यक्ति कसले भनौँ भन्नेमा जान्न, त्यो बेलादेखि सुरु भयो र त्यो श्रृङ्खला जारी छ। त्यो श्रृङ्खलालाई निरन्तरता दिइरहनु भएको छ उहाँहरूले। र मलाई अचम्म के लागिरहेको छ भने हामी त फेरि निर्वाचनमा त जानु छ, 5 वर्षपछि त हामी कुनै हिसाबले पनि मतलब चाहिँ तिनै तहको निर्वाचनमा जान्छौँ, कसैले रोक्नेवाला छैन, रोकिनु पनि हुँदैन होइन। त्यो निर्वाचनमा जाँदा के पनि गरेनौँ, केही पनि भएन भनेर हामी जाँदाखेरि जनताले हामीलाई फेरि मत दिन्छन् कि होइन, हामीले गरेका कुरा चाहिँ यति गऱ्यौँ, अब यी गरेका कुराहरू यस कारणले पुरा हुन सकेनन्, अब थप यति गर्नका लागि हामीलाई भोट दिनुहोस् भन्दाखेरि चाहिँ जनताले हामीलाई दिन्छन्, स्वाभाविक हो। दोस्रो कुरा गर्नु उहाँहरूको भनाइ चाहिँ के हुन्छ अधिकांश समय भने प्रधानमन्त्रीको कार्यशैलीमा पनि राष्ट्र र राष्ट्रियतासँग जोडिएका विषयमा सम्झौता हुन लाग्या हो कि भन्ने भान भएपछि हामीले आफ्नै पार्टीको नेतृत्वको सरकारको विरोध गरेका हौँ, हामीले पद खोजेका होइनौँ
भन्नुहुन्छ पटक पटक भन्नुहुन्छ। उहाँहरूले त्यस्तो व्यवहारले त्यस्तो कुरा भएको छ। प्रधानमन्त्रीले राष्ट्रियताका बारेमा यो प्रधानमन्त्रीले कुन बेला मतलब चाहिँ सम्झौता गर्यो? राष्ट्रियताका बारेमा उहाँहरू कोही भन्दा सबैभन्दा पहिला राष्ट्रियताको बारेमा 2055 सालमा कालापानीमा भारतीय सेना छ, त्यसलाई हटाउनका लागि संसदमा संयुक्त प्रस्ताव लैजाउँ भनेर लिखित लिएर जाने त एउटा केपी ओली मात्रै देखियो त अहिलेसम्म इतिहासले। त्यति बेलादेखि नै हुनुहुन्छ त उहाँहरूका अरू नेताहरू जसले तपाईँलाई आएर यहाँ भन्नुभएको छ राष्ट्रियताको बारेमा शङ्का भयो भन्नेहरूले, त्यो बेला उहाँहरू कहाँ हुनुहुन्थ्यो? दोस्रो, 2072 सालमा संविधान जारी गर्ने क्रममा दबाब दिन जारी नगर भनेर भन्दा सबैभन्दा अग्रपङ्क्तिमा उभिने कुरा इतिहासले त उहाँलाई नै अगाडि राखेको छ त, सबभन्दा अगाडि उहाँ नै हो भन्ने पुष्टि गरेको छ। नाकाबन्दी उहाँ प्रधानमन्त्री भए बापत खेप्नु परेको छ। उहाँले नै मतलब चाहिँ नेपाललाई पहिलो पटक धेरैजना प्रधानमन्त्री हुनुभयो नि, धेरैजना सरकारको मतलब चाहिँ मन्त्रीहरू हुनुभयो नि अहिले तपाईँसित आएर ती कुराहरू भन्ने साथीहरू। तर उहाँहरू हुँदा कसैले पनि नेपालको पारवन र यातायातको सन्धि गरौँ चाइनासित भनेर त प्रस्ताव त अहिलेसम्म कसैले ल्याउनु भएको थिएन त। अघि यहाँले दुई कुराको सङ्केत गर्नुभयो, अहिलेको परिस्थिति पार्टीभित्र र बाहिरको भनेर। बाहिरी कुरामा संविधान जारी भए लगत्तै मुलुकमाथि नाकाबन्दी लाग्यो र त्यसपछि प्रधानमन्त्रीले भूपरिवेष्टित राष्ट्रको हिसाबले यो चीनसँग जुन पारवाहन सम्झौता गर्नुभयो त्यसको पनि रिस छ भन्नुभयो। त्यसको असर अहिले देखिन थाल्यो। त्यसको रिस भन्दिनँ म, त्यसको रिस भन्दा पनि रिस त होला कतिलाई चित्त नबुझ्नेहरूलाई, तर त्यसको प्रभाव भनेको तपाईँले अहिले जुन राष्ट्रियता उहाँको राष्ट्रियताको अडानप्रति देशभक्तिको अडानप्रति शङ्का छ भन्नुभयो नि तपाईँले, त्यसको जवाफमा भन्न खोजेँ हो मैले। यदि प्रधानमन्त्रीले योभन्दा अघिल्लो प्रधानमन्त्रीको आफ्नो कार्यकालमा कति बुँदे सम्झौता नै गर्नुभएको थियो, 10 बुँदे होला, अनि त्यसमा थियो चीनबाट पनि इन्धन लगायतका सामग्रीहरू समेत ल्याउने त्यो जुन निर्णय छ, त्यसरी सामानहरू ल्याइदिनु भयो, त्यसरी पठाउनु भयो भने नेपाली जनताले यो सरकारको पूजा गर्छन्। अनि त्यही त कार्यान्वयनमा गइदिनुस् न प्रधानमन्त्रीलाई, तपाईँ त परराष्ट्र सल्लाहकार हो। हामी त्यही प्रयासमा छौँ। बाटो बन्नु पर्यो नि, त्यतिकै हामीले ल्याउने भनेर मतलब चाहिँ त्यतिकै त आउँदैन। बाटो बनाउने काम पनि सरकारकै हो। बाटो बनाउने काम भइरहेछ त। तपाईँहरू जस्तो मिडियाको साथीहरू जानुहोस् त्यहाँ गएर तपाईँहरूले हेर्नुहोस्। रसुवा के अरे ऊदेखि केरुङदेखि रसुवागढीसम्मको के अरे स्याप्रुबेसीसम्मको बाटो चिनिया 16-17 किलोमिटर त्यही सम्झौता अनुरूप चिनियाहरूले मतलब चाहिँ बनाइरहेका छन्। त्योदेखि यता गल्छीसम्मको बाटो अहिले हाम्रो चाहिँ काम फराकिलो भइरहेको छ। त्यहाँबाट हामी यहाँबाट अहिले टोखाबाट टनेल छेडेर बेत्रावतीसम्म र बेत्रावतीदेखि अर्को टनेल छेडेर स्याप्रुबेसीसम्म काठमाडौँ बाटो जोड्नका लागि चीनसित सहमति गरेका छौँ। 10 सहमति अन्तर्गत 10 मुदे सहमति अहिले पछि चिनिया राष्ट्रपतिको भ्रमणका क्रममा त्यसैलाई निरन्तरता दिने क्रममा नै भएका छन् सम्झौता। त्यसको सपोर्टमा त्यसपछि तपाईँको चाहिँ चीनसिबाट रेलवे ल्याउने भन्ने सम्झौता केपी ओलीले नै गरे हो। हाँस्छन् रेल ल्याउँछ भन्दा रेल आउला त यो भनिदिनुस् न के भइरहेछ फङ्सन भनेर। हो, त्यति मात्रै बुद्धि हुनेहरूकोसित मेरो केही जवाफ हुँदैन। अथवा त्यो बुझेर जानी त्यस्ता कुरालाई हँसैमा उडाउनेहरूलाई चिनिया रेल लासादेखि उनीहरूले आफ्नो उसमा ल्याउनका लागि सिगाछीसम्म आइसकेको रेलवे सेवालाई उनीहरू सीमासम्म ल्याउने काम उनीहरूले अगाडि बढाइसकेका छन्। हामीसित उनीहरूले आएर गरेको पहिलो चरणको प्रिलिमिनरी डिपिआर सम्पन्न भएर उनीहरूले रिपोर्ट दिइसकेका छन्। कोरोना नभएको भए अहिले दोस्रो चरणको डिपिआरको काम धमाधम भइरहेको हुन्थ्यो। यो समयमा कोरोनाको कारणले त्यो स्थगित भएको छ। दुईटा मुलुकका बिचमा सम्झौता भएर त्यो पनि उच्च स्तरीय उसबाट अनुमोदन भएको विषयलाई हाँसीमा उडाउने अनि त्यस्तोसित तपाईँ के गर्न सक्नुहुन्छ? त्यो पङ्क्तिसित त्यति पूर्वाग्रही त्यति आग्रही केही गर्न सकिन्छ? चीनसितको मात्रै होइन, हामी भारतसित पनि रेलवेको चाहिँ विस्तार काठमाडौँसम्म ल्याउने चाहिँ सम्झौता गरेका छौँ। रक्सौलदेखि काठमाडौँसम्म मुलुकको इतिहासकै बलियो सरकार, बलियो यो अर्थमा कि 2/3 नजिकको पार्टीको नेतृत्वको सरकार बनाउन अर्को कुनै दोस्रो पार्टी चाहिँदैन नेकपालाई। त्यसमा पनि राष्ट्र र राष्ट्रियतासँग जोडिएका विषयमा जबरजस्त रूपले जनताको बीचमा गएर मत मागेका व्यक्ति प्रधानमन्त्री बन्नुभएको छ, एउटा आशा देखाउनु भएको थियो। अहिले आएर प्रधानमन्त्री बोल्नु, प्रधानमन्त्रीले योजना ल्याउनु, आयोजना ल्याउनु, सहमति गर्नु, सम्झौता गर्नु, प्रधानमन्त्रीकै राजनीतिक पार्टीभित्रबाट यो मजाकको विषय बन्नु, त्यही त दुर्भाग्य हो। त्यो चाहिँ दुर्भाग्य। विश्वासमा लिन सक्नु भएन। विश्वासमा लिने भन्ने कुरा के हुन्छ भने नि तपाईँले दैनन्दिन उहाँहरूले के भन्नुहुन्छ त्यसका आधारमा हिँड्ने कुरा त हुँदैन। प्रधानमन्त्रीले त देश हेर्नु पर्यो, योजना हेर्नु पर्यो, राज्य चलाउनु पर्यो।
अब विश्वासमा लिनका लागि उहाँलाई प्रधानमन्त्री निर्वाचित गरेको छ, मन्त्रीमण्डल बनाएको छ। अब मतलब चाहिँ तपाईँले तीसित टिम बनाएर काम गरेर अगाडि बढ्ने कि तपाईँले कोले के भन्दै हिँड्नु भएको छ त्यसलाई चाहिँ मतलब ट्रिटमेन्ट गर्दै हिँड्ने, एउटा त समस्या त्यो पनि छ। अहिले भएको त त्यो हो। त्यसो हुँदा मूल कुरा के हो भने त्यसभन्दा पछाडिको पनि देशभक्तिकै कुरा म तपाईँलाई जोड्न चाहन्छु। सीमाकै बारेमा कुरा गरौँ। लिम्पियाधुरादेखि मतलब चाहिँ कालापानी हाम्रो हो, तपाईँ त कञ्चनपुरको मान्छे। हिजो मतलब चाहिँ के अरे टनकपुर सन्धिको विरुद्धदेखि आजसम्म पोजिसन हेर्नुहोस् नेताहरूको, त्यसमा कहीँ तपाईँले मतलब चाहिँ तलमाथि यताउति पाउने स्थिति देख्नुहुन्न। तथ्यका आधारमा म बाहिर मिडियाले के लेखे अरूले के भने त्यसका आधारमा बनेको अवधारणाका आधारमा जान्न, म तथ्यमा जाँदाखेरि त्यो कुरा छैनन्। त्यसो हुनाले के भइरहेको छ भन्ने कुरा तथ्यमा जाँदाखेरि त्यस्तो स्थिति होइन, त्यस्तो हुन सक्दैन। राष्ट्रका लागि देशका लागि जो उभिएको छ स्वाभाविक हो, त्यो उभिएको कुरा मन नपराउने एउटा तबका छ, त्यो तबकाले यस्ता कुराहरूलाई मलजल गरेको छ। अहिले अर्को भनाइ पनि के छ भने लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतको क्षेत्र समेटेर जुन नयाँ हाम्रो राजनीतिक नक्सा पास भयो नि संविधानको, त्यो के अरे हाम्रो निशान छापको, त्यो पनि नेकपाको स्थायी कमिटी बैठकले प्रधानमन्त्रीलाई जबरजस्ती गर्न लगाएको हो, प्रधानमन्त्रीले आनाकानी गर्नुभएको थियो भनेर नेकपाका नेताहरू भन्नुहुन्छ। यही हाँसो उठ्दो कुरो छ। प्रधानमन्त्रीले आनाकानी गरे भए त्यो कसरी हुन्थ्यो? प्रधानमन्त्रीले आनाकानी गरे भए संसदमा लगेर सर्वसम्मत गराउने स्थिति कसरी बन्थ्यो? प्रधानमन्त्रीले त्यसको अगुवाई नगरेको भए अरू कसले गर्दा चाहिँ त्यो बन्थ्यो। पुस्तक रोकियो, त्यो नक्सा छापिएका कारणले प्रधानमन्त्रीले रोक्नु भएको छ भन्ने अर्को विवाद छ। पुस्तकका बारेमा मैले धेरै टिप्पणी नगरौँ। पुस्तकको खण्डन त अहिले सबै भइसक्यो त। नापी विभागले अहिले 1,47,181 चाहिँ हाम्रो बेठिक रहेछ भनेर नयाँ मतलब चाहिँ तथ्य गलत भयो भनेर मतलब चाहिँ भएपछि अनि गलत तथ्य राखेर पुस्तक निकालेको कुरा सही हुन्छ? भारतीय गुप्तचर निकाय र प्रमुख गोयलको नेपाल आउनु र भेट गर्नुको विषयलाई म धेरै प्रश्न किन गर्न चाहिनँ भने प्रधानमन्त्रीले भन्न सक्नु भएको छ, वक्तव्य पनि आइसकेको छ। तर पनि मैले के छुटाउन चाहिनँ भने यो भेटलाई रुचाएनन् र नेकपाका केही नेताले त्यसपछिको अभिव्यक्ति के दिनुभएको छ भने गोयलसँगको भेटपछि प्रधानमन्त्रीको आवाज बुलन्द हुँदै गयो, प्रधानमन्त्रीले पार्टीलाई नटेर्ने प्रवृत्ति झन् बलियो भयो, यो अदम्य साहस अझ बढ्दैछ। त्यस्तोबाट आफूलाई साहस पाएको अनुभूति गर्ने साथीहरूले त्यो भन्ने भए। त्यस्तो कुरा त्योसित जुधेर हिजो प्रधानमन्त्री पनि त्यो प्रवृत्तिसित जुधेर विदेशीहरूले होइन हाम्रो आन्तरिक मामला, हाम्रो प्रधानमन्त्री, हाम्रो संविधान, हाम्रो मुलुकका आन्तरिक मामला हामीले निर्णय गर्ने हो भन्ने अडान राखेको प्रधानमन्त्री हो। आज त्यो निर्वाचित हुँदा पनि त्यही अडानमा निर्वाचित भएको प्रधानमन्त्रीलाई अर्कोले के भन्नु भन्ने आधारमा बुलन्द हुनु पर्दैन। अर्काको खुट्टामा बैशाखी टेक्या हो र? बैशाखी टेकिनेहरूलाई चाहिँ नटेक्दाखेरि आत्तिएको अवस्थामा यस्ताले आएर भनिदिँदा हुँदो रहेछ क्यारे। त्यसो हुँदा उहाँहरूले आफ्नो अनुभव सुनाउनु भएछ तपाईँसित आएर। प्रचण्डका छोरीहरू पनि जाने कुराले चर्चामा आयो, यद्यपि त्यसको प्रमाण देखिएको छैन। यो बीचमा दिल्ली दौडाहा पनि सुरु भयो नेपालको राजनीतिक वृत्तमा। अब त्यो दुःखद पक्ष हो यदि गएको हो भने। मैले पनि गएको भन्ने सुनेको छु। भरतपुर हुँदै उहाँ चाहिँ बागडोराको प्लेन प्रयोग गरेर उहाँहरू जानुभयो दसैँको भोलि सीमा हुँदै जानुभयो भन्ने सुनेको छु। त्यस्तो हो भने त्यो दुर्भाग्य हो। त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ। अहिलेको परिस्थितिले बाहिरी दौडाहा पनि सुरु भएको छ भन्ने बुझ्न सकिन्छ। बाहिर किन जाने? बाहिर गएर हाम्रो समस्या समाधान हुन्छ? कमसेकम तपाईँले यो प्रधानमन्त्री र यो प्रधानमन्त्री नेतृत्व गरेको सरकार र यो प्रधानमन्त्रीसित रहेको पार्टीका नेताहरूले त्यो काम गर्दैन। प्रधानमन्त्रीलाई राजीनामा देऊ भनेर स्पष्ट रूपमा पनि भनिसक्यो। घुमाउरो भाषाले पनि अहिले त्यही हो। आलुपालु गर्ने 2075 जेठ 2 को सहमतिको एउटा अंश पनि भन्छन् 2.5 वर्ष प्रधानमन्त्री बन्ने भनेर सम्झाइराखेका हुन्छ। अब हुन्छ के त? यो समाधानका लागि कसरी अगाडि बढ्नुहुन्छ यहाँ? यसको समाधान भनेको उहाँ 5 वर्षका लागि प्रधानमन्त्री निर्वाचित हुनुभएको छ। उहाँले 5 वर्ष पुरा गर्नुहुन्छ। महाधिवेशन हामीले मिति तोकेका छौँ। महाधिवेशनको तयारीमा पार्टीलाई लानुपर्छ र महाधिवेशनबाट फैसला गर्नुपर्छ जे गर्ने पार्टी नेतृत्वको बारेमा। पार्टी फुटाउनेसम्म कुरा छ नि। कोही चोइटिएर जाने भन्छन्, चोइटिने हो कि फुट्ने के तयारी हुँदैछ? नेकपा फुट्छ भन्ने मलाई लाग्दैन। नेकपाका कार्यकर्ताहरू त्यस्तो कच्चा खेलमा सामेल हुन्छन् भन्ने मलाई लाग्दैन। केन्द्रीय कमिटी बैठक पनि सर्यो। आत्मघाती खेलमा नेकपाका कार्यकर्ताहरू लाग्छन् भन्ने मलाई लाग्दैन, विश्वास छैन। जबजका लागि माधव कुमार नेपाल र केपी शर्मा ओलीको दूरी घट्दैछ भन्ने कुरा छ, त्यस्तो हो? त्यस्तो पनि म अहिले महाधिवेशनको फैसला, महाधिवेशनबाट हुने फैसलाका लागि महाधिवेशनले विचारको बहस ओपेन नगरुन्जेली मैले अहिले त्यो कुरा नभनौँ। को कहाँ उभिन्छ त्यो भोलिले नै थाहा हुन्छ। बहसमा आएको यो विषय? बहसमा त आउँछ।
बहस त स्वाभाविक रूपमा महाधिवेशनको मिति तय भइसकेको छ। अब महाधिवेशन गर्ने भन्ने तयारीमा जाँदाखेरि स्वाभाविक यो विषयले बहस लिन्छ र महाधिवेशनबाट हामी टुङ्ग्याउँछौँ। यहाँले भन्नुभयो 5 वर्षको लागि प्रधानमन्त्री बन्नुभयो त्यसैले निरन्तरता पाउँछ भन्ने कुरा। अघि सुरुवातमा हामीले के जोड्यौँ भने सहमतिमा टिमसँगै बाहिरिने हो भने महाधिवेशनबाट दुईटै पद छोड्न प्रधानमन्त्री तयारी हुनुहुन्छ। महाधिवेशनले प्रधानमन्त्री फेर्दैन नि, तपाईँ महाधिवेशनसम्मका लागि भन्नुभयो यहाँ। महाधिवेशनले अध्यक्ष फेर्छ अनि अर्को चुनावले प्रधानमन्त्री फेर्छ अनि दुईटै पदबाट भन्ने अघि मैले प्रश्न दुईटै पद त आउने प्रक्रियाबाट प्रधानमन्त्री चाहिँ 5 वर्ष कुनै हालतमा छोड्नुहुन्न के किन छोड्ने? प्रधानमन्त्री जनताले निर्वाचित गरेर पठाएको बहुमत सिद्ध गरुन्जेली उहाँले छोड्न मिल्छ? पार्टीले छोड्दिनु त्यो गैर जिम्मेवार हुन्छ। को पार्टी भने? पार्टी भनेको संसदीय दलका बहुमत सदस्य उहाँको साथमा रहन्जेली मतलब र पार्टीभित्रको संरचनाले बहुमतले मतलब चाहिँ नभनुन्जेली उहाँले किन छोड्ने? तपाईँ पनि प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार हुनुहुन्छ। धेरैको गुनासो के छ भने बालुवाटारमा तपाईँहरूको सिन्डिकेट छ, तपाईँहरूले प्रधानमन्त्रीलाई गुमराहमा राख्नुहुन्छ, सही सन्देश दिनुहुन्न, गलत सन्देश प्रवाह गर्नुहुन्छ। प्रधानमन्त्रीलाई जति पनि आलोचना भइराखेको छ गलत सल्लाहकारहरूले गर्दा हो भन्ने यो आरोप किन खेपिराख्नु भएको छ यहाँ जस्तो विज्ञ नेता? होइन, आरोप गर्नेका लागि के लाग्छ तपाईँ? झुट कुरामा आधारित बनाएर आरोप गर्नेका लागि तपाईँले जवाफ दिने केही पनि सक्नु। आजको युगमा आजको प्रधानमन्त्रीलाई कुनै सूचनाबाट बाहिर राखेर गुमराह हुन्छ? तपाईँसित भएको मोबाइलमा सबै चिज हुँदैन, तपाईँसित तपाईँको घरमा भएको टेलिभिजनमा सबै चिज आएको छैन, तपाईँ कहाँ आउने पत्रिकाले सबै चिज ल्याउँदैन। तपाईँले आज मसित इन्टरभ्यू लिइरहनु भएको छ, यो संसारभर एकछिनपछि तपाईँले अपलोड गर्ने बित्तिकै पुगेन अनि गुमराह हुन्छ मान्छे, राखेर राखिन्छ मान्छे त्यो ठाउँमा। त्यस्तो कुरा सल्लाहकारसँगको यो आक्रोश किन हो त? पुरै पार्टी पङ्क्तिको ठुलो हिस्सालाई होइन, त्यो स्वाभाविक हो नि। सल्लाहकारको प्रधानमन्त्रीप्रतिको आक्रोश अथवा असन्तुष्टि अथवा मतलब कुण्ठा अथवा लघुतावासको त्यसको मतलब चाहिँ अब त्यसैको उसमा हामीलाई पनि जोडेको हुनुपर्छ। यहाँले अघि पनि भन्नुभयो चुनाव नजिकै छ, 5 वर्षका लागि प्रधानमन्त्री बन्नुभएको 2/3 मत जनताले दिएका हुन्। पार्टीभित्रको लडाइँ त लड्दै गर्नु होला, तर जनताले जुन अपेक्षाका साथ 2/3 दिए नि नेकपालाई, त्यसअनुसार प्रधानमन्त्रीले जनताको पक्षमा काम गर्न सक्नु भएन भने नेकपा त फेलियर होला नै। स्वयं केपी ओलीका लागि पनि इतिहासमा नराम्रो लेखिएला भन्नेतिर सचेत हुनुहुन्न? त्यो त इतिहासले मूल्याङ्कन गर्ने हो। केपी ओलीले के गरे भन्ने कुरा त भोलि अहिले त मान्छे आग्रह पूर्वाग्रह पालेका छन्, त्यस हुनाले यति बेला मान्छेले सही कुरा भन्दैनन्, किन मान्छे एउटा धारणा बनाएर बसेको छ। इतिहासमा भोलि लेख्ने मान्छेले त के लेख्छ भन्दा त्यसले त अहिलेको कुरा थाहा हुँदैन नि उसलाई आग्रह पाल्नु पनि छैन, प्रतिस्पर्धामा पनि हुँदैन। ऊ केपी ओली भएन भने म हुन्थेँ भन्ने आग्रह पाल्नु पनि परेन। केपी ओली नभएका हुनाले मेरा यी कुराहरू अभिष्टहरू पुरा भएनन् भन्नु पनि पर्ने अवस्था हुँदैन। त्यति बेला त उसले जज गर्छ नि। त्यति बेला उसले के गर्छ भनेर भन्दा यो सरकार बनेपछि भएका पूर्वाधारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, विद्युतको उत्पादनको क्षेत्रमा, सिँचाइको क्षेत्रमा, सडक निर्माणको क्षेत्रमा, रेलवे विकासको क्षेत्रमा, अनि के अरे मानवीय मतलब चाहिँ काम, सडक बालबालिकाहरूलाई अन्त्य गर्ने सवालमा, सडक मान्छेहरूलाई सडकबाट हटाउने सवालमा, महिलाहरूको हकहितका लागि, दलित लगायत पछिडिएका समुदायका लागि, संविधान बनाइसकेपछि संविधान कार्यान्वयनका लागि के निर्णय गर्यो यो सरकारले भन्ने फेरि त्यतिखेर त आउँछ नि। त्यो कसैले परिणाम देख्ने गरी काम हुँदैछ भन्ने दाबी हो यहाँको? किन होइन? तपाईँ हामीले हाम्रै अगाडि ती कुराहरू भइरहेका छन्। काठमाडौँकै सडकको कुरा गरौँ, गाउँका मतलब चाहिँ टोलका सडकका कुरा गर्नुहोस्, तपाईँ हामी बसेका मतलब चाहिँ ठाउँहरूका कुरा गर्नुहोस्, चाहे ढलको कुरा गर्नुहोस्, चाहे खानेपानीको कुरा गर्नुहोस्, चाहे बाटोको कुरा गर्नुहोस्, चाहे सामान्य हिसाबले पार्कहरूको चाहिँ मतलब सुधारको कुरा गर्नुहोस्, चाहे तपाईँले वडा कार्यालयहरूमा गएर लिने सुविधाको कुरा गर्नुहोस्। अहिले एउटा सिफारिस लिनका लागि हामीलाई के कस्तो अवस्था पर्थ्यो, आज हामी कुन ठाउँमा आइभयो? सबै चिज राम्रो भएको मात्रै म दाबी गर्दिनँ, कमी भएका होलान्, कमीलाई सुधार्दै जानुपर्छ। पुगेको छ होइन, पुगेको छैन, हामीलाई यतिले हुँदैन, हामी योभन्दा बढी प्राप्त गर्नुपर्छ, बढी प्राप्त गर्नुपर्थ्यो। तर हामीले केही पनि गरेका छैनौँ, यो सबै मतलब चाहिँ असफल हो, त्यसो हुँदा यो काम नलाग्ने भयो भन्ने जुन आग्रहपूर्ण हिसाबले यसका बारेमा मूल्याङ्कन गरिएको छ, यो मूल्याङ्कन सही छैन। किनभने आज मतलब चाहिँ स्थानीय तहदेखि तपाईँको केन्द्रसम्मको सरकारमा देखिएका फरकपनहरू
मान्छे परबाट हेर्ने र त्यो भोगिरहेको मान्छेले त्यो अनुभूति गरेको छ। कार्यक्रमको अन्तिमतिर पनि छौँ। अहिलेको समसामयिक विषयको जोड्न खोज्यो भने कोरोनाको कहरमा सरकार एकातिर जनता एकातिर अभिभावकत्व दिन सकेन सरकारले भनेर नेकपाका नेताले भन्छन्, कङ्ग्रेसकाले कम भन्छन्, नेकपाले ज्यादा भन्छन्। नेकपाले त धेरै भनिरहेका छन्। तपाईँले अहिले सुरुदेखि मलाई नेकपाहरूकैले भनेको कुरा नै बढी भनिरहनु भएको छ। प्रतिपक्षको त विरोधै छैन, मेरो दर्शकलाई पनि थाहा छ। प्रतिपक्षले जेन्युन एजेन्डामा जे देखेको छ त्यो कुरा भन्छ। पार्टीभित्र कुण्ठा, आग्रह, लौताभास बोकिरहेको एउटा पङ्क्ति छ, त्यो पङ्क्तिले चाहिँ सबै चिज नकारात्मक देख्छ र त्यसको विरोध गर्छ। त्यसो भए कोरोनामा सरकार के गरिराखेको छ? कोरोनाको बारेमा सरकारले के गरिरहेको छ भन्दा, कोरोनाको हो यो दुःखद कुरा हो, यो नहुनु पर्थ्यो, तर हामी यसको जे अवस्था थियो हाम्रो त्यो अवस्थालाई सम्बोधन गर्ने गरी हामीले सुरुबाट आजसम्म आउँदाखेरि जे गरिरहेका छौँ त्यो पर्याप्त भयो। सबै नियन्त्रण गर्न सके भए त यो विषय नै बन्दैन थियो। उपचारमै सरकारले हात उठायो भन्ने विषयले आलोचित हुनुभयो नि प्रधानमन्त्री। सरकारले हात उठाएको छैन, सरकारले क्याटेगोराइज गरेको हो। म तिर्छु, मेरो पैसा मतलब चाहिँ राज्यलाई लगाउँदिनँ भन्नेहरूले तिर भनेको हो। सबैलाई भने होइन भन्ने कुरा, तिर्न सक्दिनँ भन्नेहरू सबैको बारेमा सरकारले राज्यले तिरिरहेको छ, तिर्छ। निरन्तरता पाउँछ तिर्ने क्रमले कोरोनामा पिसिआर परीक्षण नपाएर मर्नुपर्ने अवस्था आउँदैन भन्ने कुरा हो। उपचार त छैन। पिसिआर परीक्षणले त मर्ने नमर्ने निर्धारण गर्दैन। पिसिआर परीक्षणले त छैन, पिसिआरै गर्न नसकेर मानिसहरू मरिरहेछन् भन्ने कुरा छ नि। कुरा के हो भने उपचार नपाएर मर्ने अवस्था आउनु हुँदैन, आउँदैन। कसैले पनि मेरो उपचार यो कारणले भएन भन्ने कुरालाई उहाँहरू चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे केन्द्र सरकार होस्, उहाँहरू त्यहाँ आफ्नो सम्पर्क राख्न सक्नुहुन्छ, उहाँहरूले त्यहाँबाट त्यो सहयोग लिन सक्नुहुन्छ। यसमा कुनै तलबितलको अवस्था छैन। अन्त्यमा अन्तिम प्रश्न पुनः पार्टी प्रसङ्गमा जोड्न खोजे, यो झगडा कहिलेसम्म लम्बिन्छ? केही अनुमान छ? तपाईँ त बालुवाटारमै दिनभरि बस्नुहुन्छ। बालुवाटारमा बसेर त बालुवाटारकालाई थाहै हुँदैन, झगडा गर्नेहरूलाई सोध्नुपर्छ। बालुवाटारले झगडा गरेका छैन, बालुवाटार झगडा गर्ने पक्षमा छैन। उहाँ पहिलो अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, किन झगडा गर्नु? उहाँले झगडा गर्ने विषय नै होइन नि। उहाँले भन्नुभएको छ मेरो अन्तिम कार्यकाल हो, अर्को पटकका लागि मतलब चाहिँ गरे भए नि, ल अर्को पटक त फेरि गर्नलाई त झगडा गर होला भन्नु, त्यो पनि छैन। त्यसो हुँदा बालुवाटारबाट झगडा गर्नुपर्ने कुनै कारण छैन, भएको छैन। जसले झगडा गरिरहनु सहमतिका लागि लचिलो बन्न तयार हुनुहुन्छ, विवाद गरिरहेको छ, त्यो जायज कुराको लागि सबै कुरामा प्रधानमन्त्री तयार हुनुहुन्छ। समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, परराष्ट्र मामिलाका जानकार तथा प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र विज्ञ डाक्टर राजन भट्टराईसँग, उहाँसँग नेकपाभित्रको विवाद र त्यसको प्रभावका विषयमा आज विशेष गरी देखापट्टि विशेषमा हामीले कुराकानी गऱ्यौँ। देखापट्टि विशेषबाट हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।